सर यो यस अलिकति भावुक भए है, हजुर पहिलोचोटि मिडियामा मैले आँसु देखाएँ होला, अब फसाउने मान्छेले किन जस आँसु देखाउने भित्रका रुवाउने कथाहरू पनि सबैको हुन्छ एकदमै हो, मेरो यथार्थ कुराहरू हुँदै गर्दाखेरि म एकदम जस आँसु थाम्न सकेन। गरिबी स्तरको मान्छे हो, जुन बेला त्यसलाई पढ्ने बेला उसले कापी किताब पनि हुँदैन थियो, अनि त्यसले पढ्ने क्रममा उसको घरदेखि 2 घन्टा हिँडेर जानुपर्थ्यो, सायद कहिले भोकै गयो होला, कहिले नाङ्गै गयो होला, कहिले खुट्टामा चप्पल पनि थिएन, सायद त्यति बेला चप्पल पनि आएको थिएन, त्यस्तै भोकै नाङ्गै सङ्घर्ष गर्दै जनतन 5-6 क्लास पास गरेर 7 पढ्ने बेला यो सुलचौर बजारमा आइपुग्यो। सुलचौर बजारमा आइपुग्दा ऊ सानो पुट्के थियो, कसैले पनि नतेर्ने, सबले हेला गर्ने खालको थियो उसले, सायद त्यतिखेर हामीहरू जाल खेल्न जाँदाखेरि खोला टर्न नसक्ने होइन, मैले कुममा बोकेर बारी पारी गर्थेँ होइन, अब किनभने अब मान्छे सानो अनि खोला टर्नै नसक्ने डुबाइहाल्ने, अनि भेनाजु भन्थे अनि कुममा हालेर अनि खोला वारी पारी गर्थेँ, त्यो सम्झिँदाखेरि मलाई धेरै धेरै खुसी लाग्छ। अनि जस्तो कुनै काम गर्दाखेरि कसैले पनि विश्वास गर्दैन थिए होइन, फुच्चे छ के काम गर्छ यसले, एक्लै छोरी भएको हुनाले मेरो पनि दाइ भाइ नभएको कारणले मेरो धर्ममै बनाउँछु भन्ने हिसाबले मैले उसले तिहारमा भाइटिका लगाएर आफ्नो भाइ बनाएको छु, र आज भाइ बनाउँदा उसलाई पढ्ने लेख्ने क्रममा हामीले पनि हल्का सहयोग गऱ्यौँ र एसएलसी पास गऱ्यो, कलाकारी क्षेत्रमा गयो, मलाई एकदम खुसी लागेछ, र अहिले कमेडी च्याम्पियनमा गएर पनि मेरो भाइलाई जितोस् भनेर म दिनरात भगवान्सँग प्रार्थना गर्छु। मन चाहना त हुँदो मेरो सालालाई लाउरे बन्ने तर के भने भाइले साथ दिएन होइन, चाहना थियो होइन, अब उहाँको ऱ्याङ्कको साथीहरू ब्रिटिस आर्मी, सिङ्गापुर लाउरे, इन्डियन आर्मी हुँदाखेरि मन त नहुने कुरा एकदम थियो नि होइन, हुँदा हुँदाखेरि पनि भगवान्ले होइन त त्यहाँ जान त लागेको छैनस् त नेपालमा केही गरेर देखा न त भनेर उहाँलाई चाहिँ त्यो अनुसारको लेभल मिलाइदिएर उहाँ चाहिँ यहाँ राख्नुभएको छ। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ, र हामीसँग फ्रेममा हुनुहुन्छ खड्गबहादुर पुन खबु चञ्चल, अनि यसै गरी उहाँको दिदी भिनाजु हुनुहुन्छ, जसले चाहिँ उहाँलाई त्यो सङ्घर्षको दिनदेखि यहाँसम्म पुर्याउनुको लागि धेरै खालको साथ सहयोग र अहिले पनि स्टिल गरिराख्नु भएको छ। प्रेम भेना हुनुहुन्छ अनि यसै गरी दिदी हुनुहुन्छ, म सबै 3 जनालाई एकैपटक स्वागत गर्न चाहे यो फ्रेममा। धन्यवाद, धन्यवाद छ हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव, हामीलाई सपोर्ट गर्नुहुने सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। म अहिले आफ्नै घरभित्र आएको जस्तो महसुस भइरहेको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि भिनाजु, जस्तै सुरुमा चाहिँ खड्गबहादुरले त यही ठाउँबाट आफ्नो अध्ययनलाई पनि सुरुवात गर्नुभयो र यही ठाउँलाई चाहिँ सङ्घर्षको एउटा थलो पनि बनाउनु भयो, जुन सुलीचौरलाई कसरी आइपुग्नु भएको थियो, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ खड्गबहादुर, यहाँ चाहिँ यहाँसम्म तपाईँहरू कहाँ कसरी आइपुग्नु भयो? सर्वप्रथम त जेलबाङबाट आउँदाखेरि उहाँ पहिला चाहिँ रुनीबाङ बस्नुभयो, हजुर होइन, टिकबहादुर कहाँ बस्नुभयो, त्यसपछि आएर उहाँ यहाँ आएर अनि त्यसपछि आएर एकजना हाम्रो उता जेलबाङ्गी घरमा बसेर र त्यस पछाडि आएर हामीले उहाँ चाहिँ अब धेरै सङ्घर्ष गर्नुभएको थियो, धेरै दुःख पाउनुभयो होइन, उहाँबाट आउँदाखेरि अब आर्थिक पनि एकदम कमजोर भएकोले र पारिवारिक त साथ पाएको तर यही त हो नि, बजारहरूमा आर्थिक अभावले गर्दाखेरि नि उहाँले धेरै सङ्घर्ष गर्नुपर्ने भयो र जुन ठाउँबाट उहाँ आउँदाखेरि सायद मलाई साह्रै नै दुःख लाग्छ, किन भन्दाखेरि उहाँलाई चाहिँ अब काम नगरेर सायद खाना नपाउने होइन, यस्तो सङ्घर्षहरू उहाँ धेरै गर्नुभयो, धेरै झेल्नुभयो र त्यसपछि आएर उहाँ जुन स्टेजबाट ठाउँबाट आउँदाखेरि यहाँ लगभग कसैले पनि चिन्दैन थिए होइन, अब हुन त अब सानैदेखि पनि मान्छे त अब अहिले हेर्दा नै पुड्के छन्, सानोमा उहाँको इमेजिन गरौँ न त्यति बेला कति सानो हुन्थ्यो होला है, अनि त्यसपछि आएर यहाँ आउँदाखेरि त्यसपछि आएर हामी यहाँ साला पछि नाता जोड्यो हाम्रो, नाता चाहिँ कसरी जोड्यो, नाता चाहिँ हाम्रो कस्तो भन्दाखेरि पहिलो नाता चाहिँ हाम्रो छोडै छ, हाम्रो फुपूलाई बिहा गरेको उहाँको दाइले, हजुर, अनि त्यस पछाडि अङ्कलले बिहा गरेको, त्यसपछि आएर कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ अब यहाँ बस्नुभयो होइन, यहाँ बस्दाखेरि धेरै दुःख गर्नुभयो, गर्दा क्रममा अब तिहारमा टिक निधार खाली हुने भयो है, निधार टिहार खाली हुँदाखेरि उसले चाहिँ मेरो श्रीमतीले चाहिँ म गरिदिन्छु नि, म भाइ बनाउँछु नि त
भाइ बनाउँछु मैले भाइ बनाएपछि उहाँलाई चाहिँ सबैले माया गर्नुहुनेछ र साथ सहयोग गर्नुहुनेछ भनेर हामी चाहिँ त्यसरी रिलेसन हामी अगाडि बढाएको हो र उहाँले चाहिँ जुन ठाउँबाट आउँदाखेरि धेरै ठुलो सङ्घर्ष गरेर आउनुभएको थियो त्यो अतीतलाई सम्झिँदाखेरि अहिले पनि मलाई चाहिँ मनदेखि नै रुन मन लाग्छ र उहाँ जसरी हाम्रो घरमा आइपुग्नुभयो पछि चाहिँ उहाँले चाहिँ अब बाहिर बस्नुहुन्थ्यो होइन आउनु न बसौँसँगै होइन यतै बसौँ त्यसपछि यतै मिहिनेत गरौँ काम गरौँ आउनुहोस् भन्दाखेरि उहाँलाई चाहिँ त्यहाँबाट यता लियो लिँदाखेरि हामीले चाहिँ त्यसपछि हाम्रो चाहिँ नाता घाँस्यो साला बेनाको अब पहिलोको नाता त छँदै छ होइन त्यस पछाडि अब मजबुत एउटा नाता चाहिँ हामीले सिर्जना गऱ्यौँ त्यसो त्यो विगतलाई सम्झिँदाखेरि मैले पनि खबबुको एउटा सङ्घर्ष त्यति नजिकबाट निहाल्न नपाए पनि मैले केही हदसम्म चाहिँ निहाल्ने एउटा मौका पाएको छु खबबुको त्यो सङ्घर्ष सायद त्यही सङ्घर्षले गर्दा नै आज खबबु यो ठाउँमा हुनुहुन्छ आज जताततै खबबु खबबु छ सो त्यो दिनलाई कसरी सम्झिनुहुन्छ दिदी हजुरले खबबुको दिनलाई के भन्नु भनेको एउटा दुर्गम क्षेत्रको एकदम गरिबी स्तरको मान्छे हो जुन बेला त्यसले पढ्ने बेला उसले कापी किताब पनि हुँदैन थियो अनि त्यसले पढ्ने क्रममा उसको घरदेखि ऊ 2 घन्टा हिँडेर जानुपर्थ्यो सायद कहिले भोकै गयो होला कहिले नाङ्गै गयो होला कहिले खुट्टामा चप्पल पनि थिएन सायद त्यति बेला चप्पल पनि आएको थिएन यस्तै भोकै नाङ्गै सङ्घर्ष गर्दै जनतन 5-6 क्लास पास गरेर 7 पढ्ने बेला यो सिलचौर बजारमा आइपुग्यो सिलचौर बजारमा आइपुग्दा ऊ सानो पुट्के थियो कसैले पनि नतेर्ने सबले हेला गर्ने खालको थियो उसले सायद त्यतिखेर त्यो त्यति धेरै कुरा गर्दा सायद अहिले पनि हाम्रो मन साह्रै रुन्छ पढ्नको लागि उसले गाउँदेखि यहाँ बिहानभरि 10 बजेभन्दा अगाडि भारी बोक्नु पर्थ्यो लेबरी काम गर्नुपर्थ्यो सायद यहीँ आइसकेपछि नै ऊ 2-4 महिना ऊ लेबर गरेर भारी बोकेर नै उसले पढ्यो कापी किताब किन्यो त्यस्तो गर्दै क्रममा एक दिन उसले हामीसँग भेट भयो भेट हुँदा मलाई त त्यति धेरै थाहा त छैन उसको भिनाजुसँग के कुरा गरेर हामी आफन्त पढ्दा रहेछौँ अब हामी यो घरमा ल्याउनु पऱ्यो सानो फुच्चे छ साँझ बिहान हामीलाई बच्चाहरू हेरिदिन्छ मेरो भान्जा भान्जी हेरिदिन्छ साँझ बिहान भान्जाहरूले पनि पढाउँछ हेर्छ अनि यहीँ काम गर्छ खान्छ अलि उसले पढ्नुमा सजिलो हुन्छ कि भनेर हामीले यस घरमा ल्यायौँ ल्याउने क्रममा उसले दसैँ तिहारमा पनि घर जान एउटा फुर्सद नभएको अथवा केही कारणवश ऊ घर पनि गएन त्यतिखेर समयमा मैले मेरो भाइ हो मेरो पनि माइतीमा त्यति आफ्नै आमाले जन्माएको भाइहरू नहुँदा मेरो हुन त हुनुहुन्छ जेठी आमा कान्छी आमाबाटको दाइ भाइहरू हुनुहुन्छ दिदी बहिनी हुनुहुन्छ तर म पनि मेरो आमाको एक्लै छोरी भएको हुनाले मेरो पनि दाइ भाइ नभएको कारणले मेरो धर्ममा बनाउँछु भन्ने हिसाबले मैले उसले तिहारमा भाइटिका लगाएर आफ्नो भाइ बनाएको छु र आज भाइ बनाउँदा उसलाई पढ्ने लेख्ने क्रममा हामीले पनि हल्का सहयोग गऱ्यौँ र एसएलसी पास गऱ्यौँ कलाकारी क्षेत्रमा गयो मलाई एकदम खुसी लागेको छ र अहिले कमेडी च्याम्पियनमा गएर पनि मेरो भाइलाई जितोस् भनेर म दिनरात भगवान्सँग प्रार्थना गर्छु तपाईँहरू यो मन जसले यो खालको सङ्घर्ष होइन यो एकदमै भावुक यो क्षण पक्कै पनि विगत सम्झिँदाखेरि कसलाई दुःख लाग्दैन र विशेष गरेर त तपाईँ दिदी भिनाजु जसले चाहिँ उहाँको सङ्घर्षलाई बुझ्नुभयो र यहाँसम्म ल्याउनको लागि धेरै सहयोग गर्नुभएको छ सो तपाईँहरूप्रति सलाम सम्मान हाम्रो धेरै रहनेछ म अलिकति यो कुराकानीलाई थोरै ट्र्याक चेन्ज गर्न चाहन्छु कस्तो थियो उहाँ चञ्चली टाइपको अलिकति बाल्यकालमा फर्क्यौँ न है हामी यो चिजलाई अलिकति रमाइलोतर्फ फर्क्यौँ पक्कै पनि कस्तो आभास हुँदो रहेछ खबर सर यो खालको हुन्छ नि एकपटक हुन त सबैको आफ्नो विगत हुन्छ होइन तपाईँको त्यो सङ्घर्ष छ र त्यो सङ्घर्ष सँगसँगै साथ छ माया छ र त आज यहाँ हुनुहुन्छ सो तैपनि यो कुराहरू भइराख्दा तपाईँ भावुक हुनुभयो कसरी सम्झिनु भयो सायद ती दिनहरू आँखा अगाडि झल्झली आयो होला है सर यस अलिकति भावुक भयो है हजुर पहिलोचोटि मिडियामा मैले आँसु देखाएँ होला अब फसाउने मान्छेले किन जस आँसु फसाउने भित्रका रुवाउने कथाहरू पनि सबैको हुन्छ एकदमै हो मेरो यथार्थ कुराहरू हुँदै गर्दाखेरि म एकदम जस आँसु थाम्न सकिनँ किनकि मेरो स्टोरीहरू योभन्दा पहिले यति सालमा यहाँ आएको यति सालमा यस्तो गरेको यति सालमा यहाँ काम गरेको भनेर त्यो थुप्रै मिडियाहरूमा आएको छ र आज म एकदमै खुसी भएको यो खुसीको आँसु हो मेरो दिदी भिनाजुहरूसँग मैले सोचेको थिएन यसरी हामी बस्न पाउँछौँ यसरी मिडियामा आउन पाउँछौँ सबैसँग चिन्जान गर्न पाउँछौँ त्यस आज तपाईँहरूको मिडियाले के बनाइदियो भने
पहिले त अडियो मेरो स्टोरीहरू थियो उसको कहाली लाग्दो जीवन कहानी भनेर जस ब्याकग्राउन्डमा बोलेर त्यो आएको थियो. तर अहिले तपाईँहरूले जुन एउटा प्रुफ बनाइदिनु भयो दिदी भेनाहरूसँग बसेर यही घरमा बसेको म यो घरमा आउने बेला म जेलबाङदेखि एउटा द्वन्द्वको अवस्था थियो. द्वन्द्वको अवस्था हुने बेला 61 सालसम्म एकदमै खतरा द्वन्द्व थियो. यहाँ राम्रोसँग आउन पाउँदैन थिएँ. अनि म एक्लै 7 क्लासको सर्टिफिकेट लिएर आएर मेरो बुवा मसँग हुनुहुने थियो. अब मेरो कथामा हेरिसक्नु भएको छ होइन. यहाँदेखि मैले मेजिङमा मेरो जस 8 क्लासको नाम लेख्ने बेला अभिभावक चाहिने बेला पनि अभिभावक देखाउने क्षमता थिएन क्या मसँग. एकजना बडाचोर पत्नी वीरबहादुर अहिले कोरियामा हुनुहुन्छ उहाँलाई फकाएर लगेर उहाँ मेरो दाइ हो भने वीरबहादुर बुढा मगर भन्ने थियो. म खड्गबहादुर पनि भयो. अनि कसरी तेरो दाइ भयो भन्ने बेला उसको आमा र मेरो आमा दुई बहिनी भनेर ढाँटेर पनि मैले त्यो नाम भर्न भएको थिएँ. अनि बिचमा मैले अब अरू ईश्वरीमा पनि आएको छ. तेगबहादुर घरती मगर उहाँ पनि एउटा ठुलो व्यापारी हुनुहुन्छ. उहाँले जस हामीसँगै बसौँ मेरो बालबच्चा हेरिदिनु भनेर गर्दाखेरि जस उहाँले एकदमै माया गर्ने तर उहाँको बुढीले खासै ऊ नगर्ने जस कामलाई कामदारकै रूपमा हेरिदिने एउटा हाम्रो सम्बन्ध थियो. उहाँले व्यापार गर्ने बेला त्यो अल्लो ढाको खेर्ने बेला हाम्रो घरमा जसरी बस्नुहुन्थ्यो त्यहाँ भनेअनुसार यहाँ एकदमै हेपाइ थियो. त्यसपछि त्यहाँबाट मध्यरातमा निस्केर यता साथीहरूसँगै बस्छु भनेर बसेँ. अब त्यहाँ पनि अब सेरमको साथीहरू हुनुहुन्थ्यो उहाँलाई पनि एकदम सम्झिन्छु. एकजना त बित्नु पनि भयो जस कलिलो उमेरमै चोट लागेर मोहन भन्ने उहाँहरूसँग बस्दै गर्दाखेरि यता पोबाङको दाइहरू हुनुहुन्थ्यो मोहन पुर्वान भन्ने. अनि त्यति बेला अब उहाँहरूको भेनाजु दिदीहरूको पनि व्यापार जस भर्खर भर्खर फस्टाउँदै थियो. फेन्सी पसल पनि थियो. अहिले त अब सबै नुनदेखि सुनसम्मको व्यापार गर्नुभएको छ एकदमै फस्ट मतलब सबै जस त्यो व्यापारलाई यति मजाले गरिराख्नु भएको थियो. एउटा कुखुरा पालिराख्नु भएको थियो तल. त्यो कुखुरा पाल्ने बेला रोग लागेर धेरै कुखुरा दिनमा 10-15 मरिरहेको थिएँ. मर्ने बेला अब हामी फेरि त्यो गाउँबाट आएको मासु खानु नपाएको पैसा पनि नभएको बनाउँदै खाँदै थियौँ भने अनि त्यति बेला हाम्रो सुख दुःखको धेरै कुराहरू भयो. अनि त्यही बेला चिन्जान भयो मेरो अङ्कलले उहाँहरूको फुपू बिहा गर्नुभएको भन्ने कुरा. अनि मामासँग फेरि म डराउँथेँ पहिलेदेखि राम्रोसँग सिधा नजरले पनि नहेर्ने बोल्दा नबोल्ने. अनि भेनाजुले म बाबासँग कुरा गर्छु त्यस्तै छ भने अब हामी यहीँदेखि बस पढ हामीलाई साँझ बिहान हेल्प गर भन्ने. अनि भर्खर यहाँ सुलिचोर बजारमा पनि पहिलो व्यवसायी हुनुहुन्छ उहाँहरू बुङ्गुर पालन गर्ने. त्यति बेलासम्म बुङ्गुर कसैले पाल्दैन थिए. त्यो खोलाको बगरमा यहाँ तल लगभग धेरै ऊ भयो. रमाइलो कुराहरू पनि धेरै छन्. एउटा बुङ्गुरले 22 पाठ जन्मायो अनि त्यो सिधै उनीहरू जन्मिँदै दुध चुस्यो भने त्यो बाँच्ने रहेछन् होइन. तर हामी चिसोले मर्छ भने बकाबक जन्मिँदै टिप्दै माथि कोर कुमार राख्दै गर्ने बेला 22 बुङ्गुर पाठो पछि दुध चुस्ने बिर्स्यो आमाले नि बिर्सिसक्यो. अनि भैँसीको दुध ल्याउँदै 2-3 मिजिङबाट दुध ल्याउँदै त्यो काखमा राखेर चुसाउँथ्यौँ क्या हामीले. त्यसरी चुसाउँदाखेरि पनि बचेन. 22 बुङ्गुरको पाठो सब खतम भयो. अनि यहीँ बस्दै गर्दाखेरि म 3 भयो नि 3 2 पसल थियो. हामीले पसल खोल्ने फेरि यो घरमा म लगायत यहाँ लगभग धेरै दर्जनौ मान्छेहरूले रोजगार पाउनुभएको छ. उहाँहरूको जीवनलाई उकासिदिनु भएको छ क्या यो घरले. त्यो यो घुसबाङ्गी लाहुरे दोकान फस्टाउनुमा एउटा उहाँहरूले धर्म पनि कमाउनु भएको छ. त्यो हिसाबले अब म यहीँ पढेँ. यहीँबाट हुर्किसकेपछि अब भेनाजुले जस पढ्नुपर्छ भने जस उहाँहरूले कामकै लागि मात्र प्रयोग गर्नुभएको भए म यो स्थानमा आउँदैन थिएँ होला. उहाँहरूको आशा के हुन्थ्यो भने तिमीहरू पढ्नु पनि पर्छ. हामी किस्मत किस्मत उहाँको भाइ जिते उहाँको भाइ म तिनजना उस्तै खालको थियौँ. काम पनि सँगसँगै गर्ने. तर स्कुल एक दिन हामी म बिरामी भयो गए म जाँदिनँ भन्यो भने पनि भेनाजुले गाली गर्नुहुन्थ्यो कि तिमीहरूको पढाइ छुट्यो. अब गार्जेनको रूपमा यति कन्भिन्स गर्नुभयो. म खासमा यहाँ त्यो बेला समयमा यहाँ पकडमा आउन नसकेको भए म त्यति बेला नै भाग्थेँ इन्डियातिर हुन्थेँ होइन. द्वन्द्वले अब त्यहाँ आर्थिक अवस्था थिएन. बालकृष्ण दाईकोमा एउटा जिन्स प्यान्ट त्यति बेला 350 पाइन्थ्यो. त्यो पनि अब डायरीभित्र घरबाट ल्याएको पैसाहरू डायरीभित्र लुकाएर एउटा जिन्स प्यान्ट लगाउने रहरले
त्यसरी किनिन्थ्यो क्या, यहाँ त खर्च हुँदैन थियो, खानामा पैसा लाग्दैन थियो, त्यस त्यसरी आफ्नो रहरहरू पुरा गरेर आउँदाखेरि अब एउटा जो सोच्दै नसोचेको अलिकति भावुक भएको कारण पनि अब दिदीहरूले यहाँ गलैँचामा बसेर सबैले भाइटिका लाउँदै गर्दाखेरि म यस्तो दण्डीमा उभिन्थेँ क्या, सरी हो त्यति बेला अब दिदीले भाइ बनाउनु भयो अनि जस माया धेरै गर्नु भएको छैन, जस अब अतीत नहुने कोही पनि हुँदैन, आफ्नो दुःख नहुने कोही पनि हुँदैन र एउटा अवस्थामा पुगेर आफ्नो इतिहासलाई फर्किँदाखेरि जस नरमाइलो हुन्छ। आज यो त एकदमै खुसीको आँसु हो, जस बिचमा मैले धेरै कामहरू गर्न खोजेँ, मेरो स्टोरीहरूमा मैले जागिर खोज्ने जाने बेला पनि मैले जागिर पाएन सानो भएको कारण, यहाँ सुलिचोरमा पनि जस प्रायले मलाई जस सानै भएर पनि जस काम दिँदैनथे, तर उहाँहरूले एउटा रिस्क लिएर एउटा काममा लगाइदिनु भयो, जस त्यति बेला मलाई गर्व लाग्छ कि अहिले मेरो कहानीमा जस होटेलहरूमा खाना जुठो खाना राख्नुहुन्थ्यो, हामीले सबैले यहाँदेखि हात दुबाएर यस्तरी घुम घोलेर त्यहाँ चम्मच प्लेटहरू छुटेको हुन्थ्यो, साउजी तपाईँको प्लेट चम्मचहरू छुटेको छ भनेर त्यहाँ धोएर त्यहाँ राखिदिएर हामी त्यो जुठो खानाहरू उचालेर ल्याउँथ्यौँ, अनि यहाँ अब रक्सी पकाउने ठाउँमा फाडे हुन्छ होइन, बुङ्गुर पाल्नको लागि हामी त्यस्तो कामहरू गर्दै गर्दाखेरि अब जिन्दगीको धेरै कुराहरू सिक्यो, अनि एउटा इमान्दारिता बन्ने उहाँहरूको एउटा संस्कारिक कुरा सिक्यो, अब मामा माइजूहरूले यहाँ यो घरमा जस आफूले जे खानुहुन्छ त्यो काम गर्ने अब पछाडिको अहिले जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटै सम्मान के, हामीले मिठो खानुपर्छ उनीहरूलाई यो दिनुपर्छ भन्ने एउटा भावना नै छैन, त्यो भए पनि अहिले धेरै मान्छे अहिले त यहाँ अब कर्मचारी त यहाँ कति हुनुहुन्छ कति हुनुहुन्छ, अब 7-8 गाडी छ, अनि तल अब मासु बेच्नुहुन्छ मामाहरूले छुट्टै, त्यहाँ काम गर्नेहरू छुट्टै हुनुहुन्छ, पसल हेर्ने छुट्टै हुनुहुन्छ, त्यसले गर्दाखेरि अब उहाँहरूको मायाले गर्दाखेरि अहिले यो सुलिचरमा आउँदाखेरि आज 3 बसेँ, म प्युठान गएँ यहीँ फर्केर आएको छु, गाउँपालिका गएँ यहीँ फर्केर आएको छु, दिदी भेनाजहरूले एउटा गाडी पुरै फ्री दिनुभएको छ होइन, अब भोलि पर्सि अब यो गुण तिराउला नतिराउला होइन, तै पनि हाम्रो अब सम्बन्ध छ, दिदीले त्यो गुण खोज्नुहुन्न मलाई थाहा छ, अब जस आएर यहाँ बस्दै गर्दाखेरि हामी जस अहिले एकदमै त्यति बेलाको समयले गर्दाखेरि अहिले मलाई यो अवस्थामा आउने बेला एकदमै सहज भएको महसुस मैले गरिरहेको छु, त्यति नै हो दिदी भेनाजहरूलाई एकदमै फेरि पनि यहाँको एकदम ऋणी छु, त्यही हो अनि म आफै पनि भावुक बने किनकि मलाई थाहा थियो उहाँको वास्तविकता, धेरै कुराहरू मैले पनि बुझ्ने करिब करिब नजिकबाट एउटा अवसर पाएको थिएँ र यतिको नजिक भएर मैले बुझ्ने अवसर पहिलोचोटि प्रदान गर्दैछु, सो म पनि यो कुरामा चाहिँ यो कुरामा म खुसी छु र विगत सम्झिँदा अलिकति भावुक छु, तर हरेक मान्छेको विगत हुन्छ, हिँड्ने मान्छे लड्छ है, आज त्यो विगत हुन्थेन भने आज खबु चञ्चल यो ठाउँमा हुँदैन थियो है, कतै कुनै कन्दरामा कुनै त्यो नाममा सीमित हुन्थ्यो होला, आज यो संसारले चिन्दैन थियो, आज त्यही दुःख त्यही सङ्घर्षले गर्दा आज खबु चञ्चल हुनुभएको छ, सो हामीले अब यो पार्टलाई अलिकति चेन्ज गर्छौँ अलिकति, र यो बेलासम्ममा यो खालको जुन साथ सहयोग र एउटा अभिभावकको भूमिका खेलिदिनु भयो दिदी बिनाजू, जुन अहिले पनि उत्तिकै साथ सहयोग र सपोर्ट छ, तपाईँहरूप्रति पनि धेरै सम्मान र खबुलाई माया गर्ने जति पनि संसारबाट चाहिँ हेरिराख्नु भएको छ यति बेला हामीलाई जुनसुकै देशबाट हेरिराख्नु भएको छ, सायद पहिलोपटक होला खबुको आँखामा हामीले यो खुसी सँगसँगै त्यो विगत सम्झिएर पीडाको थोरै झल्को पायौँ, तर यो हामीले कुनै चाहिँ सहानुभूति कमाउनलाई गरिएको थिएन, यो वास्तविक कुराहरू बोल्दै जाँदा भन्दै जाँदा हामी यसरी भावुक हुन पुग्यौँ, सो यसलाई अलिकति मिलाएर बुझिदिनु होला सबैलाई, हामी यो पनि आग्रह गर्न चाहन्छौँ, र म भिनाजुतिर जान चाहन्छु, अब कुराकानी अलिकति रमाइलो पार्टमा जोडौँ हामी है, जस्तै अगाडि पनि भनिसक्नु भएको छ सानो सानो फुट्के फुट्के भुन्डुङ भुन्डुङ गर्दै उताबाट झर्नु भयो होइन, जेलबाङबाट सुलिचोरसम्मको यात्रा, त्यो एउटा विगत र त्यो काली लाग्दो सङ्घर्षको कथा अलगै छ आफ्नो ठाउँमा छ, त्यही कारणले गर्दा आज खबु यो ठाउँमा हुनुहुन्छ, तर बानी चाहिँ कस्तो थियो, अब नामै सायद यो चञ्चल रहनुको पछाडि पनि एउटा खालको चाहिँ छ होइन, हामीले यो नामको अर्थ पनि बुझेका छौँ, तर सानो
व्यवहारमा कस्तो थियो बानी? अलिकति फटाई गर्ने, अलिकति हुन्छ नि हँसाउने, सानै देखेको हो कि? किनकि हजुरले त सानैबाट चिन्नुहुन्छ, कस्तो थियो बिनाजु उहाँको बानी चाहिँ? स्पेसल के थियो भन्दाखेरि नामै चञ्चल है, अब चञ्चल चाहिँ पछि थप्नु भयो होला, पहिला खब्बु थियो खड्के भन्थे उहाँ। अब हाम्रो सन्तोषजीले भने जस्तै उहाँ जन्मिनु भएकै हँसाउनुको लागि हो, सन्तोष दाईले कुरा सन्तोष गर्नु भनेर जन्मिनुलाई नि हँसाउनुलाई जन्मिनु भएको त्यस्तै हुने होइन। जस्तो हामीहरू जाल खेल्न जाँदाखेरि खोला टर्न नसक्ने होइन, मैले कुममा बोकेर बारी पारी गर्थेँ होइन, अब किनभने अब मान्छे सानो अनि खोला टर्नै नसक्ने डुबाइहाल्ने, अनि भेनाजु भन्थे अनि कुममा हालेर अनि खोला वारी पारी गर्थेँ, त्यो सम्झिँदाखेरि मलाई धेरै धेरै खुसी लाग्छ। अनि जस्तो कुनै काम गर्दाखेरि कसैले पनि विश्वास गर्दैन थिए होइन, फुच्चे छ के काम गर्छ यसले, कामै गर्न सक्दैन भन्ने होइन। फुच्चेको साथसाथमा बोलियो पनि, बोलियो पनि पावरफुल है, पावरफुल पनि। अब जस्तो अब त्यो उमेरमा 50 किलो बोक्ने भनेको चान्सुन होइन होइन, त्यति बेला हाम्रो पर पसल हुन्थ्यो, ल भेना बोक्नुपर्छ हामी पनि भन्थे, 50 किलो चर्क बोक्दै दुख्ने हजुर। त्यति हेरेर म आफै अचम्म पर्थेँ। अब अनि हुन त हामी एउटै जिल्लाको मान्छे होइन, तर पनि झेलबाङ यहाँ पनि अलिक चिसो ठाउँ हो, अलिक चिसो ठाउँ होइन, चिसो पानी खाएर चिसो पानी हुर्केको अनि आटो सिस्नु मजबुत भएको भनेको मलाई त्यसरी कल्पना गर्थेँ है। फटाइ चाहिँ कतिको हो? फटाइ चाहिँ होइन, लडाइँ झगडा यताउता बच्चा बच्चीमा के होइन, तर हँसाउने चाहिँ धेरै हो। जस्तो अब कसैले कालखुट लाग्छ भने त्यसले कालखुट लगाइरहने होइन, जिस्काइरहने होइन। अब जस्तो हुन्छ नि होइन, मान्छेमा जस्तो शरीर छुयो भने कालखुट लाग्ने हुन्छ होइन, अब त्यो ट्राई गर्ने, ट्राई मार्दाखेरि त्यसले कालखुट लाग्छ भने अब झुकाएर होइन छुइहाल्ने, उसले उफ्रिने, त्यसो नगर्नु न भन्दा उसलाई फेरि त्यस्तो मजा लाग्ने क्या होइन। अनि जस्तो तिजहरूमा हुन्छ, गाना हुन्छ होइन, तिहारहरूमा हुन्छ, अब नाचिदिने होइन, गाइदिने होइन, अनि अचम्म पर्ने क्या। अब त्यस्तो अब मलाई आफै अचम्म लाग्छ, सानैदेखि एउटा चञ्चले नै हेर्दाखेरि मैले के लाग्थ्यो भने होइन योसँग त ठिकै छ, ऊ पनि पावर पनि छ, साथसाथमा हँसाउने पनि कला होइन, हँसाउन साथसाथमा नाच्ने पनि उस्तै होइन। अब हजुर त्यस्तो गर्दाखेरि म आफै अचम्म लाग्थ्यो र भविष्य यसको केही छ है भनेर म त्यति बेला बिरुवाको एउटा चिल्लो बात भनेर चाहिँ सानैबाट लक्षण चाहिँ देखिसकेको थियो होइन। र अब किनभने अब मेरो यो फर्स्ट टाइम मिडियामा हो होइन, कुरा गर्दाखेरि फर्स्ट टाइम मिडियामा हो मेरो यो बोली, फर्स्ट टाइम हो, अब मलाई पनि आफैले अप्ठ्यारो लागिरहेको थियो, तर सजिलै हुने रहेछ, एकदम एकदम हामी एउटै फ्यामिली जस्तो, एकदम एकदम यो आफूले नपढ्दा रहेछ, पढ्दैपछि सबै चिजहरू एभ्रिथिङ इज इजी हुने रहेछ है। अनि त्यस्तै मेरो उहाँलाई पनि के भन्छु, मेरो सालालाई अब उहाँले नपढ्दासम्म उहाँलाई अप्ठ्यारै भयो होइन, जब उहाँ सङ्घर्ष लड्नुभयो सबै चिजहरू इजी भयो है। अब उहाँले भन्नुभयो बुङ्गुरको चार ओसारदेखि लिएर होइन, चाम ओसारदेखि लिएर सबै कुराहरूमा, अनि ऊ चाहिँ एकदम मजबुत अनि तगडा अनि इमान्दार होइन, जो इमान्दारले गर्दाखेरि यहाँसम्म आइपुग्यो होइन। इमान्दारको मूल्य चुकाउनै गाह्रो हुन्छ भन्ने कुरा जस्तै, अब इमान्दार भएर नि यहाँ आइपुग्नु भयो। सायद त्यति बेला हाम्रो पसल थियो, त्यस्तो नराम्रो सोचिदिएको भए यहाँसम्म नआउनु पनि सकिन्थ्यो होइन। भन्छ नि भगवान्को पासमा देर छ अन्धेर छैन, गजब छ होइन, टिभी पनि गजब छ। अनि त्यो गर्दाखेरि अब यहाँबाट तपाईँको लगभग 45 मिनट उकालो स्कुल लाग्नुपर्छ है। 10 बजे खाना खायो अनि त्यसपछि तपाईँ 9:30 बजे खाना खाने, 9 बजे बिहान उठेदेखि 9 बजेसम्म बुङ्गुर चार ओसार्ने हो, हामी सबैले ओसार्थ्यौँ होइन। किनभने चाहिँ हाम्रो व्यवसाय थियो, हामी पसल एउटा मात्रै थियो, अनि सुरुवात हामी चाहिँ बुङ्गुर व्यवसाय गरेका थियौँ। अनि भाइ म के चट्टो बुगेर दुगुरे फाडा ओसार्ने, अब 9 बजे उहाँलाई मैले छिटो खाना खाएर रेडी हुने भने 9:30 बजे जान्थेँ, अनि एकदम रफ्तार दौडाएँ है। अनि मन चाहना त हुँदो मेरो सालालाई लाउरे बन्ने, तर के भने हाइटले साथ दिएन होइन, चाहना थियो होइन। अब उहाँको ऱ्याङ्कको साथीहरू ब्रिटिस आर्मी, सिङ्गापुर लाउरे, इन्डियन आर्मी हुँदाखेरि मन त नहुने कुरा एकदम थियो नि होइन। हुँदा हुँदाखेरि पनि भगवान्ले होइन त त्यहाँ जान त लागेको छैनस्, त नेपालमा केही गरेर देखा न त भनेर उहाँलाई चाहिँ त्यो अनुसारको लेभल मिलाइदिएर उहाँ चाहिँ यहाँ राख्नु भएको छ। एकदमै व्यापारमा विकास पनि फेरि बिस्तारै भयो, त्यति बेला अहिलेको जति छ नि त्यो कुरा भइदिएको म ड्राइभिङतिर पनि अलिक पर्फेक्ट हुन्थ्यो, त्यति बेला उहाँहरूको गाडी पनि थिएन, भर्खर भए पनि बाइक सिक्नु नि, अनि म सानो बोक्नु अलिक सजिलो हुन्छ, ठुल्ठुलोलाई राख्यो भने त बाइक सिक्न नि अलिक गाह्रो हुन्छ, हामी दुईजना जान्थ्यौँ उतातिर सिक्न, अब मलाई खुट्टाले पुग्दैन के सिक्ने होइन, भेना चाहिँ सिक्नुहुन्थ्यो, त्यति बेला म अग्लो भइदिएको दुईजना सँगसँगै सिकिन्थ्यो, अहिलेसम्म मलाई बाइक चलाउन आउँदैन। दस बाह्र वर्ष पहिलेको अब कार पनि अब जित भयो भने अब पछिको
एकचोटि जितेर कार पाएर मात्र पछि पाल्न नि सक्नु पर्यो सक्नुहुन्छ तपाईँको जुन यो माया साथले बचाउँछ त्यही हिसाबले अब हो म कार पाउँदैछु यति लाख पाउँदैछु भनेर खुसी छैन कि म सबैसँग यो जोडिएको छु क्या सबैको मन जित्नु भएको छ सबैसँग जोडिएको हुनाले त्यसमा खुसी छु म पहिलेदेखि भन्थेँ म कारप्रति पनि मोह छैन पैसाप्रति पनि मोह छैन किनकि पैसाप्रति मोह भइदिएको भए म काठमाडौँमा 3 वर्षभित्र जापानिज र कोरियन एकदम मजाले पढेको भए त्यसमा नाम निकाल्न सक्थेँ त्यहाँ जान्थे यति भन्दै गर्दाखेरि पछि उसको पुरस्कारै ल्याउँदैन के भन्नु होला फेरि गाह्रो त छ नि भोट मागेर जस्तै म अब दिदीतिर जान चाहन्छु दिदीले अगाडि धेरै कुराहरू भन्नुभयो होइन यो माहौल एकछिनको लागि भावुक पनि बन्यो होइन त्यो विगतलाई सम्झिँदाखेरि जसरी तर तपाईँले एउटा खालको धर्म भाइ बनाउनु भयो होइन खबुबुको निधार खाली हुन दिनु भएन होइन धेरै कुराहरू गार्जेनको भूमिका खेल्नुभयो त्यही साथ सहयोगले गर्दा आज खबुबु यो ठाउँमा हुनुहुन्छ अब खबुबुले कमेडी च्याम्पियन जित्दै हुनुहुन्छ यहाँमा खुसी त हुनु नै भयो होइन त्यही प्रार्थना पनि गरिराख्नु भएको छ के लाग्छ जितेर के भाइले केही गरिदियोस् मतलब केही आशा हुन्छ नि मतलब किनकि अब खबुबुको मनमा पनि त्यो होला म पनि केही बाई द वे यो टाइटल एउटा विन गरिसके पछाडि जिते पछाडि म पनि केही गर्छु आफ्नो दिदीको लागि एउटा एज अ फ्यामिली गार्जेनको लागि भन्ने त होला मायाको चिन हो दिदीलाई चाहिँ के गरिदियोस् भाइले यो जित्यो भने भन्ने केही त्यस्तो छ हजुरको आशा एक्सपेक्टेसन सर्वप्रथम त म मेरो भाइले कमेडी च्याम्पियनमा जितेपछि उसको भविष्य बनाओस् हामीलाई त केही नदिए पनि माया देओस् त्यति भए पुग्छ महान त थ्याङ्क यू दिदी हामी अब करिब केही चिजहरू होइन माया त जहिले पनि रहन्छ होइन तर सजाएर राख्ने केही चिजहरू पनि हुनुपर्छ नि त्यो अब भाइले सम्झिने कुरा पनि हो भाइले अब जितिसके पछाडि कसरी सम्झिनुहुन्छ कसले रोजेपछि अब महँगै भए पनि किनेर ल्याइदिनु भने ऋण निकालेर होइन मायाको चिन्ह त्यसले एउटा केही कपडा भनिदियो अब सम्झिनुहोस् है ओके हामी करिब करिब अन्तिम चरणमा छौँ हँसाउने भित्रका रुवाउने कथा भन्दा अझ मजा होला है त्यो सम्झिँदाखेरि हामी हाँस्यौँ पनि रोयौँ पनि भावुक पनि बन्यौँ त्यो विगत झल्झली याद आयो सानो पुड्के पुड्के तरिकाले दौड्दै जेलबाङबाट झरेको एउटा छिटो जसलाई चाहिँ हरेक तबरबाट संरक्षण साथ दिएर अगाडि बढाउनु भयो काम दिनुभयो माम दिनुभयो पढाउनु भयो बढाउनु भयो होइन आज सबैजनासँग यसरी भलाकुसारी गर्न पाउँदा आइ एम फिलिङ लक्की मलाई पनि एकदम आफू हुन्छ नि प्राउड फिल भइरहेछ त्यो खालको एउटै फ्यामिलीमा चाहिँ बसेर मजासँग दिदी भेना खबुसँग कुरा गर्न पाउँदा हेरेर साथ दिनुभयो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद र अन्त्यमा अभियान पनि चलाइराख्नु भएको छ अहिले भिनाजुहरूले अन्तिममा चाहिँ तपाईँहरूको अभियान जुन खबुबुजी त अभियानको चाहिँ एउटा तपाईँ अभियानकर्ता पनि हुनुहुन्छ तीव्र गतिमा चलिरहेछ एकदम कसरी चाहिँ अगाडि बढिरहेछ त्यो च्याम्पियनको यो उसलाई च्याम्पियन बनाउने कमेडी च्याम्पियन बनाउने यात्रा अभियान अभियान हाम्रो सबै साथीहरू मिलेर अनि हामी देश अगाडि धेरै बढाइरहेछौँ हामीले आफ्नो इष्टमित्रदेखि लिएर आफन्तसम्म होइन आफ्नो साहुहरूदेखि लिएर सबै माझमा जताततैबाट चाहिँ सहयोग साथ मिलिरहेको छ र हाम्रो अभियन्तामा साथ दिने हामी सम्पूर्ण आफन्तहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि यसपालि रोल्पाली भन्ने कुराहरूमा पनि म जोड्न चाहन्छु यो पनि लगभग नजिक नजिक देखिरहेको छु मैले होइन अब चैतको 1 गते 4 बजे पछाडिको जो लाइभ सो आउँछ त्यसले चाहिँ एउटा खालको निचोड निकाल्ने छ जहाँसम्म लाग्छ त्यति बेला सायद मेरो सपना चाहिँ अब लागिरहेको छ जहाँसम्म लाग्छ अब गेम हो एउटा यो त गेम नै हो होइन चुनावको माल हो अब आफू त त्यस्तै मजबुतै छौँ तर प्रतिद्वन्द्वको पनि कमजोर चाहिँ छैन त्यसले गर्दाखेरि हामी त्यसलाई पनि एउटा स्मरण गरिरहेछौँ कि ओइ साथी हामी अलिकति चाहिँ ख्याल पनि गर्नुपर्छ हामी प्रतिद्वन्द्व त्यति कमजोर चाहिँ छैन है हामीले चाहिँ त्यो चाहिँ एकदम माइन्ड मेकअप गरिरहनुपर्छ किनभने हामी कुनै पनि गेममा जितिन्छ ढुक्क पनि सोध्नुहुन्न किनभने चाहिँ त्यो गेम हो जति बेला जे पनि हुनसक्छ तर हामी आफ्नो ठाउँमा मजबुत चाहिँ हुनुपर्छ जरुर छ हामी ठाउँबाट भोटिङ गर्ने तरिकाहरू एकदम व्यापक रूपमा प्रचार गर्नुपर्छ र अगाडि जसरी हुन्छ मलाई आशा लाग्छ उहाँको विजय पक्कै छ होइन जित्योस् मेरो सालाले त्यो एकदम मेरो मनदेखि चाहना छ र देश विदेश बस्ने सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्दछु विदेश बस्ने साथीहरूलाई कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गरिदिनु होला मलाई चिन्नु सम्पूर्ण मेरो इष्टमित्र लगायतका नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाली भाषा बुझ्ने
भुटानीहरू जुनसुकैहरू भुटानीहरू सायद हाम्रो मायाले गरेर दार्जिलिङको साथी पनि आउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। र नेपालभित्र ई सेवा डाउनलोड गरेर मजाले फटाफट भर गरिदिनु होला। र यदि मैले अगाडि कुरा राखिसकेको छु, रोल्पा भन्ने विगत सबैले थाहा पाइरहेको छ, सबैले ई सेवा डाउनलोड नगर्नु सक्नुहुन्छ। उहाँहरूलाई म के भन्छु भन्दाखेरि, कृपया मेरो सालालाई धेरैभन्दा धेरै भोट गरिदिनु होला, अत्याधिक मतले विजय गराइदिनु होला, यसपालि रोल्पालीको चिनो राख्दै नबिर्सिनु भन्ने अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच भिनाजी हजुरले।